हेलो भन हेलो आम चाहिँ लागेको छ भनेर सक्नुहुन्छ नि लागेको रहेछ नि त गाइजहरू नमस्ते साथीहरू, स्वागत छ फेरि पनि न्यू ब्लग भिडियोमा। मैले चाहिँ धेरै भइसक्यो साथीहरू ब्लग नबनाएको, त्यसैले म माफी चाहन्छु। अब चाहिँ ब्लग बनाउँदै गर्छु कहिलेकाहीँ, होइन अब यस्तो टाइम मिलेपछि। आज चाहिँ म गाउँ जाँदैछु अनि बाजे बजेसँग भेट्नु पर्ला अनि त्यहीँ गाउँमा ब्लगहरू पनि सुट गर्नुपर्नेछ। सो भिडियोलाई हेर्दै गर्नु होला, म हजुरहरूलाई इन्टरटेन गर्नेको कोसिस गर्नेछु। गाउँमा गएर गाउँको सिनहरू देखाएर सायद हजुरलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि आउँदो ब्लगहरूमा नि सपोर्ट गर्नुहोला। अनि मेरो ब्लगहरू हेर्नु भएको छैन भने चाहिँ मेरो च्यानलमा गएर अकान्टीको ब्लगहरू हेरेर हजुर मलाई सजेसन दिन सक्नुहुन्छ कस्तो छ के छ। है म चाहिँ अकान्टी बनाउँदै जाने हो अनि कन्टेन्टलाई सुधार्दै जाने हो। अब मलाई त्यति थाहा छैन नि त एडिटिङको बारेमा, सिक्दै जाने हो अनि त्यसरी नै अगाडि बढ्ने हो। भिडियोमा पनि राख्नुहोस्। अब एकछिनमा म चाहिँ साइकल आफ्नो निकालेर अनि जानुपर्ने हुन्छ। ल साथीहरू, मैले चाहिँ साइकल निकालेर बाटोमा आइसकेँ, अब चाहिँ गाउँ जाँदैछु। अब बाटोको सिनहरू चेक गर्नुहोला। किन बच्चाइरहन्छौ तिमी, सोधेनौ के आफैलाई चौधि। साथीहरू म चाहिँ घर पुगिसकेँ, होइन साइकल चाहिँ यहाँ राखेको छु अनि बाजे बजे चाहिँ यहाँ बस्नु भएको छ, होइन अनि बजे के छ हाल्छ वर्तमानको क्यामरा मेरो फोन त खै केही भन हेलो भन हेलो भाइको के भन्नु होइन। बाजे बजे यहाँ बस्छ, बाजे चाहिँ यता कुर्ती खाँदैछन् हल्का फुल्का अनि म चाहिँ आफ्नो गडामा गएर हजुरलाई आमको रुखहरू देखाउँछु, होइन हेर्नुहोस् अहिले चाहिँ आमको मौसम छ। आमहरू चाहिँ कतिको लागेछन् भरेछन् कि नै हेरौँ। यहाँ चाहिँ बाख्राहरू पनि भानेको छन् गडामा। आम चाहिँ लागेको छन् हेर्न सक्नुहुन्छ, होइन हल्का हल्का छन्। अर्को रुख यो देख्न सक्नुहुन्छ, यो पनि हाम्रै रुख हो। गर्मी पनि छ आज बहुत, आजभरि गर्मी लास्टै छ। यसमा पनि आम चाहिँ लागेको छ, टन्नै लागेको रहेछ नि त गाइजहरू हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ केलाको रुख छ, होइन को भाइ खानुहुन्थ्यो पर्छ जस्तो एउटा ढुङ्गाले सर्ट हाल्नुपर्छ। आम झडाउने कोसिस गर्छु है म। अहिले मानिसहरू फेल भइदियो यार, कसले लाग्ने त होइन। ढङ्गो आमहरू हेर्न सक्नुहुन्छ, माथि धेरै छ, अनि घर चाहिँ यार घरमा लागिसकेँ भनेको मैले त गाह्रो पर्छ मलाई। कति भइदिए पनि लाग्छ राम्रो हुन्छ, माटोको ढिकिसले झाट्छु नि लास्ट लाग्न त लाग्यो। चान्स अझ है, अब खोजिदिनुहोस् झर्दैन, म सक्दैन जानु गाह्रो छ। ल भाजी बस्नु ट्रेक गरौँ अनि त्यसपछि उति फेरि जानुपर्छ घरतिर। सो गाइस बाजे बजेसँग कुरा गऱ्यो होइन, त्यतिर जानुपर्छ अनि बजे चाहिँ यस्तो अब के सामान लगेर जा भन्ने चाहन अनि त्यही भएर बजै चाहिँ किन हेऱ्यो। यो चाहिँ हाम्रो यहाँ आम चाहिँ सुकाएको छन् होइन, अनि बजै चाहिँ यहाँ झिल्लीमा हाल्दै हुनुहुन्छ होइन बजै। यो आमलाई काटेर सुकाएको है, यो के हो बजै, यो के छ आमको, यो
कद्दू ए कद्दूको चाना थाहा छैन नि त मलाई यस्तो सुकाया देखेर यो चाहिँ कद्दूको चाना हो बाजे चाहिँ माथि गएर बाजे चाहिँ माथि जानु भएको छ यहाँबाट अब धानको चाना लगेर जानुपर्ने हुन्छ एकचोटि बाजे चाहिँ आफ्नो भएको पुलमा नि गएर एकछिन त्यो भिडियो बनाउनु पर्नेछ अनि त्यसपछि घरतिर जानुपर्छ साथीहरू बाजे के लायो माथि पकाउन हालेको थियो हौ गाइस यहाँ चाहिँ केला पनि पकाउन हाल्नु भएको रहेछ अनि हजुरहरूलाई म घरमै पकाएको केला ल्याउनेछु कस्तो पेलो भएको छ यार पाकेर यहाँ चाहिँ बाजेले चुर्दै हुनुहुन्छ कति हाल्यो कति घडी जति हुन् यति हुन् ए यहाँ चाहिँ बिहान पकाएको रहेछ किलो खानु पर्यो नि त खानु पर्छ नि त होइन गाइस यो टेस्ट टेस्ट हान्नुपर्ने हुन्छ एकदम ताजा ताजा लास्ट दामी छ यार घरमै पकाएको हुन्छ तपाईँ चाहिँ म जान्छु बाजे जान्छ बाजे ए ल त हुन्छ त जानु भयो आउला पर्सिसम्म अझै हुन्छ पिसान हुन्छ त टाटा टाटा जान्छु त है उता पुलतिर एकछिन गएर अनि त्यहीँबाट घर जान्छु उतैबाट पुलबाटै जान्छु कि अँ गइहाल्छ गाइस घरबाट चाहिँ निस्किसकेर बाजेबाजा भेटेर अनि अब एकछिन पुलमा जानुपर्ने हुन्छ भिडियो देखाउँछु अनि बनाएर अनि सो गाइस म चाहिँ पुल पुगिसकेँ यता चाहिँ दाई भाइ सबै साथीहरू बसेको छन् अनि साँच्चीकै भिडियो बनाउँदैछु अनि हजुरहरूलाई म चाहिँ पुल देखाउन आएको छु होइन यहाँ साथीहरू अनि पुलको चाहिँ भिडियो हेर्न सक्नुहुन्छ पुल ठ्याक्कै पारेर यहाँ चाहिँ काम चालै छ यहाँको पुल चाहिँ बनिसक्यो पल्लो पुल चाहिँ पक्की पुल बन्दैछ अनि यहाँ खोलामा चाहिँ हेर्न सक्नुहुन्छ यस्तो बाख्राहरू चराउँदैछन् अनि ऊ त्यहाँ जालीहरू हाल्दैछन् काम चालु छ अनि अहिले चाहिँ अँधेरो हुन लागिसक्यो त हल्का हल्का अनि हाम्रो गाउँको चाहिँ यहाँ फिल्ड पनि हेर्न सक्नुहुन्छ होइन यता साइडतिर छ फिल्ड दामी छ यहाँ चाहिँ क्रिकेट फुटबल खेल्नलाई बनाएछन् अनि गाई गोरुहरू पनि चरिरहेको छन्
अरु तीर्थ के छ ठीक छ अनि एग्जाम चलिरा छ यार एग्जाम त अब लास्ट बाट फर्स्ट आन्ने हो सिधै थाहै छैन के हुने यार लेख्न लेख्छ म देखा त 4 10 मा ब्याचलर पढ्न सक्छ तरिका विषय दिन पाइन्छ रे अँ 3 वर्ष मजासँग सबै विषय दिन पाएन सफा छ एकचोटि त्यस्तै छ यार अब यस्तो 12 पढ्ने 12 पढिसकेपछि अब हान्ने दिँदैछ हान्ने हो त्यही हो पासवर्ड बनाउनु पर्ने छ बनाएको छैन यार बनाउने बनाउने भनेको थिएँ धेरै पासपोर्ट के टिकाहरू बन्छ नि त बनाएर अब इन्डिया जानुलाई छु 4-5 महिना बस्नु पऱ्यो रिजल्ट आउनुसम्म अनि त्यसपछि गइदिने पढ्नुबाट ल्याङ्ग्वेजबाट अब कोरियाको हुन्छ कोरियाकै भनेको छु अब फर्म भर्नेखेरि चाहिन्छ नि अनि दाजु फर्म भर्दाखेरि चाहिन्छ अँ त्यही त पासपोर्ट अगाडि भन्नु कसका हो तपाईँले नाम निकालेको नै त्यो थाहा छैन उता पारेको कुसल यिनीहरूले निकाले नि कसले ऊ के अरे जनक दाई उडे कि नै दुई गते ए थाहा छैन मलाई त्यो त पढ थाहै थिएन कि क्या पढ्दान भन्ने बाजे तपाईँले अगाडि आएर एकजना दिनमा अगाडि गरेर निस्किने थियो है छ नि।